झा समय 5 मिनट त्यसपछि माननीय सदस्य अनिसा नेपाली सम्माननीय सभामुख महोदय समय उपलब्ध गराउनु भएकोमा धन्यवाद परिकल्पना गर्न सक्छौँ हामी सबैजना एकछिन कि यो देशमा एउटा नवबालकको जन्म भयो उसको जन्म दर्ता भयो उसले शिक्षा दीक्षा पायो ऊ हुर्कियो राम्ररी राम्रो दक्ष जनशक्तिको रूपमा हुर्कियो उसले रोजगारीको अवसर पनि पायो रोजगारीको अवसर पाएपछि उज्ज्वल भविष्यतिर अगाडि बढ्यो उसलाई त्यो सबै समय कालखण्डमा चाहिएको सामाजिक सुरक्षा स्वास्थ्य सबै सुविधाहरू सामाजिक सुरक्षा लगायत सबै राज्यले दिने पब्लिक सर्भिस डेलिभरीको सबै सुरक्षाहरू सुविधाहरू पाइराख्यो यो एउटा हामीले गर्न सक्ने परिकल्पना मात्र रह्यो देशमा यथार्थ त के छ भने जन्मिन्छ जन्मिएपछि त्यो यदि पब्लिक हस्पिटल हो सरकारी हस्पिटल हो भने त्यहाँ बेड पाउन सक्दैन औषधि पाउन सक्दैन कुर्नुपर्छ घुस खुवाउनुपर्छ सरकारले सित्तैमा उपलब्ध गराउँछु भनेको औषधिको लागि पैसा तिर्नुपर्छ त्यसपछि घर फर्किन्छ आवश्यक शिक्षाको लागि यदि कम्युनिटी स्कुलमा जान्छ भने त्यहाँ उसको नाममा आएको पाठ्य सामग्री उसको नाममा आएको पोसाक उसको नाममा आएको खाजाधरीमा भ्रष्टाचार भइराखेको छ त्यसपछि यो हुर्किँदै जाँदै गर्दाखेरि उसले पाउनुपर्ने रोजगारी अवसर स्वच्छ हावापानी सामाजिक सुरक्षा कुनै कुराको ठेगान छैन त्यसपछि उसले रोजगारीको लागि यो देशमा कतै राज्यले उपलब्ध गराउने रोजगारीको लागि परिकल्पना गर्छ भने त्यहाँ पनि भ्रष्टाचार छ घुस खुवाउनुपर्छ यो देशमा मैले रोजगारी पाउँदिनँ म विदेश जान्छु भन्दै गर्दाखेरि त्यहाँ पनि घुस खुवाउनुपर्छ होइन यो देश नै फर्किन्छु विदेशमा शिक्षा लिएर भन्दै गर्दाखेरि यो देशका अग्रज नेताहरूले खिचिट्युरी गर्छन् ल फर्कियो घुम्न आयो यहाँ आएर राजनीतिक अवसरहरू पायो भन्छ यो सबै चिज हेर्दै जाउँ न कुनै कुरा पनि सामान्य छैन नि अनि हामीले यसलाई परिवर्तन गऱ्यौँ परिवर्तन गर्नको लागि आयौँ भनेर हामी आउँदै गर्दाखेरि हामीलाई कहिले समितिमा जथाभावी बोल्छ भनेर कसैले भनिदिनुहुन्छ सदनमा आउँदाखेरि नाति पुस्ता केही छैन भन्नुहुन्छ यिनीहरूको त सहिदै छैन यिनीहरू त जेल नै गएका छैनन् भन्छन् सभामुख महोदय मैले एसएलसी परीक्षा दिएर यहाँ पुगेको हुँ मेरो सन्तान त्यो तहमा पुग्यो भने उसले एसएलसी दिन पाउँदैन उसले एसइई दिनुपर्छ किनकि त्यो व्यवस्था नै छैन अहिलेको व्यवस्थामा जेल जानु नै आवश्यक छैन भने म किन जाउँ होइन जेल गएर मात्र राजनीति गर्ने तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दैथ्यौँ र त्यसैले त्यो पढेर आएको छौँ हामीहरूले यो अहिले हेर्दै गर्दा हेर्नु न म जनकपुरको नागरिक जानकी मन्दिरमा त्यहाँ टाइल्स ओछ्याउने क्रममा 6 वर्ष अगाडि भ्रष्टाचार भयो त्यो टाइल्स फुटिसक्यो सबै सदनमा 5 चोटि बोलिसके तर सरकार कुनै निकायले सुन्दैन र त्यो टाइल ओछ्याउँदाखेरि भ्रष्टाचार गरेको त्यो बेलाको प्रदेश सरकार त्यसका पदाधिकारी कसैलाई डर छैन किनकि ठाउँ ठाउँमा सेटिङ गरिसक्यो अख्तियार दुरुपयोग अनुसन्धानले गैर कानुनी रूपमा अख्तियार दुरुपयोग गरेर सम्पत्ति कमाएको छानबिन गर्दै गर्दाखेरि केवल 25% मात्र उसले छानबिन गर्न सक्यो अरे बाँकी कहाँ गयो 75% भ्रष्टहरू कहाँ गए लुके भागे कहाँ गए भन्दै गर्दाखेरि उसले पनि सेटिङ गरिसक्यो त्यहाँ भर्खर हुनुहुन्थ्यो यहाँ स्वास्थ्य मन्त्री अस्ति भर्खर एकजना केही व्यापारीहरूसँग बस्दै थिए औषधि व्यवस्थापन विभागमा मासिक मात्र 15 करोडको भ्रष्टाचार छ त्यहाँ डराउँदैनन् उनीहरू किनकि उनीहरूलाई थाहा छ कि त्यहाँ पुग्दै गर्दा राजनीतिज्ञलाई पैसा दिएर गएको छु हामीलाई कसैले छुँदैन भनेर यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि अनि हामी यसको बारेमा आवाज उठाउँदै गर्दा हामीलाई के भन्छ भने यो नाति पुस्ता हो केही थाहा छैन केटाकेटी हो राजनीति पुगेको छैन यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ यसरी नै चल्छ कि भन्ने चिन्ता छ र यसको बारेमा हामीले परिवर्तन गर्नको लागि आएको हौँ अस्ति भर्खर हामीले समितिमा कुरा गऱ्यौँ कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो इफ नो बट
तिर्नै पर्छ भनेर तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ पहिला त्यसलाई कारबाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ त्यो हाम्रो दलको होइन हाम्रो समुदायको होइन हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ यसरी देश बन्दैन यसरी देश बन्दैन यदि देशलाई माया गर्नुहुन्छ दल कार्यकर्ता आफ्नो आफन्त आफ्नो पद यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल चाहिँ इमान्दारको प्रयास गरिदिनुहोस् कम्तीमा त्यति मात्र गरिदिँदाखेरि पनि पुग्छ भ्रष्टाचार निवारण ऐनको कुरा गर्छौँ हामी त्यसमा पनि हामीले सेटिङ गरेर अघि भर्खर एकजना माननीय सदस्यले भन्नुभयो 4,000 बढी मुद्दा भइसक्यो जुन 5 वर्षको अवधि काटिसक्यो त्यसमा पनि हदम्याद लगाएर हामी उन्मुक्ति दिन खोजिराखेको छौँ हामी किन यसरी देशलाई नै एउटा दरिद्र बनाउन खोजिराखेको छौँ हामी बाहिरबाट ऋण लिएर ब्याज तिरेर देश चलाउन खोज्छौँ तर बगेटा उठाउन अगाडि बढ्दैनौँ त्यसैले गर्दा मलाई मेरो तर्फबाट हाम्रो दलको तर्फबाट हामी इमान्दार प्रयास गर्न आएको हो हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ 106 दिन अगाडि 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले सभामुखज्यू एकजनाले हामीभन्दा हामीसँग हाम्रो प्रति प्रश्न राखेर तपाईँहरूले ऋण लिएको सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो आजसम्म हामी प्रमाण कुरिरहेको छौँ आए छैन त्यसैले गर्दा हामी डगमगाएको छैन हामी केही आश गर्दैथ्यौँ विश्वास गर्दैथ्यौँ सम्मान गर्दैथ्यौँ तर अब अति भयो हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो हाम्रो दल हाम्रो आफन्त कार्यकर्ता होइन हाम्रो प्राथमिकता नेपाल हो समय उपलब्ध गराउनु भयो फेरि पनि धन्यवाद